नमस्कार सूत्र फटाफटमा यहाँलाई स्वागत छ म शुभेच्छा रेग्मी अब सुरु गरौ आजको सूत्र फटाफट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज मधेसका विभिन्न कार्यक्रममा सहभागी हुँदै सर्लाहीको बागमती नगरपालिकाले गर्न लागेको वृहत शैक्षिक तथा सांस्कृतिक महोत्सवको उद्घाटन सहित सिराहा र धनुषामा पुलको उद्घाटन गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अग्रसरतामा महानगर क्षेत्रभित्र 52 अस्पताल लक्षित वर्गको निशुल्क उपचार गर्न तयार महानगरले नै निशुल्क उपचारका लागि तयार पारेको प्रणालीमा ती अस्पताल आबद्ध भएको मेयर बालेन शाहद्वारा जानकारी विपन्न परिचय पत्र लिएर सिधै अस्पतालको सेवा लिन सकिने परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता बहुपक्षीय मञ्च रायसिना संवादको नवौं संस्करणमा भाग लिन भारतको नयाँ दिल्ली पुगेका मन्त्री साउद र विदेश मन्त्री जयशंकर बीच शुक्रबार साँझ भेटवार्ता भएको मन्त्री साउदको सचिवालयद्वारा जानकारी नारायणगढ़ मुगलिन सड़क खण्डको तुइन खोलामा पुल निर्माण कार्यका लागि कडा चट्टानी पहाड फुटाउने काम अन्तिम चरणमा पुगेपछि सड़क आजदेखि 24 घण्टा सञ्चालनमा आउने हरेक दिन मध्याह 12 देखि अपरान्ह 4 बजेसम्म आवागमन बन्द हुँदै आएको सड़क आइतबारदेखि 24 घण्टा खुल्ला रहने नागढुङ्गा मुगलिन सड़क खण्ड योजना पश्चिम खण्डका सूचना अधिकारी ई कृष्ण प्रसाद आचार्यद्वारा जानकारी आज माघ शुक्ल पूर्णिमा अर्थात् श्री स्वस्तानी व्रत समापन हुने दिन एक महिना अघि चलिरहेको श्री स्वस्तानी व्रत शनिबार विधिपूर्वक समापन गरिँदै हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्तानीको व्रत बस्ने पूजा गर्ने र कथा सुन्ने परम्परा स्वस्तानी व्रतको अवधिभर पशुपति गौरीघाट गणेश मन्दिर शाली नदी तथा सतीदेवीको अङ्ग पतन भएका स्थानमा पूजा आजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ भक्तजनको घुइँचो टिकटकमा कडाई नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कार्यवाही गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको चेतावनी सेवा प्रदायक कम्पनीहरूको नेटवर्कबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक चलिरहेको पाइएपछि कार्यवाही गर्ने चेतावनी सहित सूचना प्रकाशित थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पतालबाट शिशु चोरीमा संलग्न महिलाको विवाह गरेको 3 वर्ष भए पनि सन्तान नभएपछि शिशु चोरी भएको खुलासा शिशु चोर्ने महिला सैनिक जवानकै श्रीमती रहेको प्रहरीद्वारा जानकारी शिशु चोरी गर्ने महिलासहित 3 जना पक्राउ र माइन्जलाई रोमाञ्चक खेलमा 2-1 गोल अन्तरले पराजित गर्दै बायर लेभरक्युजनद्वारा जर्मनीको बुन्डेसलिगामा 33 खेलको पराजित यात्राको नयाँ कृतिमान कायम जितपछि ज्यावी ओलोन्सोको टोलीले बुन्डेसलिगाको शीर्ष स्थानमा दोस्रो स्थानमा रहेको बायर म्युनिकभन्दा 11 अङ्कको अग्रता कायम